Tolor pampon ki rok tang prabate apas ma jawara gareka chhau ya bibang gareka chhau desle dugha paeko cha bagyu bhayala kunai hatma chaina chaina bagyu bhayala kunai hatma bhayena chaina pampon ki ra nepali congress ko binch ma samajdari bhayeko cha desh ma sakaratmak rajnitik paribartan pani bhayeko cha nirwachan sampanna gardai garda aile desh ma dui wata gathbandhan ya dui ta morcha दुईटा विचार दुईटा प्रवृत्ति को बीच में निकै तीव्र बहस पनि भएको छ प्रतिस्पर्धा पनि भएको छ संघर्ष पनि चलिराखेको छ एउटा गठबन्धन जो अहिले हामी पाँच दलीय गठबन्धन को रूप में यो सभामा उपस्थित छौं नेपाली कांग्रेस नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी अनि जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा यी पाँचवटा पार्टी सम्मिलित गठबन्धन एकातिर छ भने अर्कोतिर एमाले र केपी ओलीको नेतृत्वमा सबै राजावादीहरू अलगाववादीहरू अतिवादीहरू र सबै प्रतिगामीहरूको अर्को गठबन्धन छ हाम्रो गठबन्धन प्रतिगमनका विरुद्ध संघर्षको बीचबाट जन्मिएको गठबन्धन हो गत साल तपाईं हाम्रै आँखा अगाडि हेर्दा हेर्दै संविधानमा हुँदै नभएको संविधानमा कुनै प्रावधान छैन यो विषयमा विगतको अनुभवको निचोड निकालेर प्रधानमन्त्रीलाई विशेषाधिकारको रूपमा संसद भङ्ग गर्ने अधिकार अहिलेको संविधानले दिएको छैन विकल्प संसद भित्र रहँदासम्म प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन यो कुरा बडो स्पष्टसँग व्यवस्था हुँदा हुँदै पनि प्रधानमन्त्रीले संसद विघटन गर्ने संविधानमाथि घात गर्ने र संघीय लोकतान्त्रिक गणतन्त्र नै उल्ट्याउन खोज्ने दुस्साहस गरियो जति बेला वाम शक्ति र लोकतन्त्रवादी या प्रजातन्त्रवादी शक्ति नेपाली कांग्रेस र नेपालका वामपन्थीहरू एक भएर तानाशाहीका विरुद्ध उठे पञ्चायत ढल्यो त्यसपछिको निर्वाचन प्रक्रियामा फेरि एकचोटि दलहरूको बीचमा बडो तितो सम्बन्ध भयो वामपन्थी र नेपाली कांग्रेस निर्वाचन प्रक्रियामा निकै अस्वस्थ संघर्ष गर्दा त्यही प्रक्रिया भित्रबाट जनयुद्ध जन्मियो हजारौंको बलिदान भयो र अन्तत त्यसको पनि फेरि वामपन्थी नेपाली कांग्रेस र तत्कालीन माओवादी र सात क्रान्ति दलहरूको बीचमा बाह्र बुँदे समझदारी भएपछि र अनि शान्ति सम्झौता र संविधान सभापछि मात्रै त्यो समस्याको समाधान भयो र अहिले हामी संघीय लोकतान्त्रिक गणतन्त्रमा आउन सक्यौँ मेरो भनाइको तात्पर्य के भने जति जति बेला हामी राजनीतिक दलहरू वामपन्थी र लोकतन्त्रवादी आपसमा झगडा गरेका छौँ या विवाद गरेका छौँ देशले दुःख पाएको छ जनताले दुःख पाएका छन् जति जति बेला पार्टीहरूको बिचमा वामपन्थी र नेपाली कङ्ग्रेसको बिचमा समझदारी भएको छ देशमा सकारात्मक राजनीतिक परिवर्तन पनि भएको छ यो नयाँ संविधान बनेपछि यो संविधानले दशाभावी मन परे किसिमले संविधान भङ्ग गर्न संविधान के अरे संसद भङ्ग भङ्ग गर्ने अवस्था छैन त्यसैले केपी शर्मा ओलीजीले प्रधानमन्त्री हुनुहुन्थ्यो त्यस बेला त्यसले चाहिने संसदमा हामीले आवाज उठायो विरोध गर्दै भयो नि हाम्रो पार्टी विरोधी पार्टी थियो विपक्षी पार्टी थियो विपक्षी दल थियो हाम्रो पार्टी हामीले विरोध गर्यौँ सँग आवाज उठायौँ संसदमा हुँदा हुँदा उनीसित वाक्क भएर माओवादी केन्द्रका नेता प्रचण्डजीले पनि विरोध गर्नुभयो त्यस पछाडि माधव नेपालजी पहिले एमालेमै हुनुहुन्थ्यो उहाँले पनि विद्रोह गरेर अर्को पार्टी खोल्नुभयो विरोध गर्नुभयो तर उहाँले संविधान भङ्गै गर्नुभयो संविधान सरी यो के संसद भङ्ग गर्नुभयो संसद भङ्ग गर्ने अधिकार नै थिएन उहाँले र विरोध गरेपछि संसद विरोध गर्न मिल्छ मिल्दैन नि संसद भङ्ग गरिसकेपछि हामीले अदालतमा भएको यो चाहिँ अहिलेको संविधान छ अहिलेको संसद विघटन गर्नै पाइनँ
jadi batu, ekdom lakukan pura hoki, di bawah kuliah warga kami paling berani itu pura sisi deh, di bawah batu ini, pasang malu am, di bawah punya di bawah tanah orang yang berani itu, tuh orang waktu ini bahu tuh juga orang itu susah, di sini saya ini yang dari trauma, orang ini orang zaman zaman bilang waktu itu, di sini saya ini, yo, orang saya ini yo batu, kita punya saya ini yo. Asam, pun jualnya baru urusan sah. Kalau ada kenal kinar kita mana, kita baru ini kenal kita kalau sud. Tolong bahag, kalau ada tolong bahag punya sih, kita sulit baru jualnya baru pun dia urusan sah. Kecil kecil, baru agak ini ini kau sah. Pahilu kurang hamil prasun kita, hal dharma, baru baru ini, pagi baru baru ini, tuh sih dia mau hilang kita, baru bersih bersih, bijili bersih bersih, tanah putih bersih bersih. Jadi bicara urusan sah, gang thambai tu, utpada bahaya cijar, khatan cijar, sarat terkaya tu, semua orang nak bisnes ini cah, jadi, garmai, padu pura kerana, kini kita akan tiang sah, tu kah main pura garis tu, bandar sama sekarang ni, kami berdua tu bersama garis, berdua bersama garis, fail beri, garis beri sekarang ni, orang ni bicara lagi, pertama prati kita, suruh pesisir dia, sebenarnya beri budget beri suruh pesisir dia, suruh garis. Ini adalah untuk dalam hal ini, Pak.